तोशिमा जी चाहिँ उहाँ पनि यहीँबाट हो नि उहाँ पनि ललितपुर क्षेत्र नम्बर 3 मा अब पहिला त मैले खासै चिन्दिन अहिले चाहिँ अब यो सामाजिक सञ्जाल अस्ति निर्वाचन आएको कारणले पनि उहाँलाई धेरै चर्चित बनायो हैन उहाँ पनि तपाईको भर्सेसमा हो नि हो उहाँ हो अब उहाँ व्यवस्थापक एउटा राम्रो चाहिँ उहाँ सन्दुगुरी जस्तो डाक्टर हुनुपर्ने मान्छे राजनीतिमा आएर अब त्यो राजनीति र तपाईको चाहिँ स्वास्थ्य क्षेत्र अलि फरक छ नि त त्यसो भने त्यसो क्षेत्रमै गएर चाहिँ अब्बल बन्ने भइहाल्यो नि अब राजनीतिमा त हामी जस्तो समाजसेवी आउने हो नि त हैन नकि चाहिँ गफ दिएर मात्र हिन्ने मान्छे जस्तो उहाँलाई मात्र मैले भने हैन अन्य राजनीतिक दलका हैन कोही हिंसाबाट आका छन् कोही तपाईको चाहिँ अनैतिक कारोबार गरेर आएका होलान् कोही के गरेर आएका होलान् होइन कोही केही गरेकै छैन मैले गरेँ भनेर गफ दिएर हुँदैन नि चुनावी घरदैलोमा म यो गर्छु 10 वर्षपछि 5 वर्षपछि भनेर हुन्छ हामी त गरिसकेको मान्छे टेस्टेड मान्छे हामी त्यही त तोशिमा चाहिँ कार्की वान टु वान भएर किन कन्भर्सन गर्न सक्नु भएन किनभने उहाँ पनि एउटा चाहिँ युवा डक्टर उहाँलाई पनि त धेरै मन पराउनु त छ नि तपाईँले फेरि काम धेरै गर्नुभएको हामीले देख्यौँ जनताहरूले सबैले देखेको छ होइन भनिसकेपछि तपाईँहरू दुईजना त यो उम्मेदवारको त लागि देखिन्छ तपाईँ अहिले अन्य ठुला पार्टीका भन्दा अब यो साना पार्टीको भनौँ न उहाँहरू त साना पार्टी हो नि त होइन उहाँहरूको अब क्रेज छ एउटा स्वतन्त्रताको क्रेजमा त्यो स्वतन्त्रतालाई क्यास गर्न पनि खोज्नु भएको छ उहाँहरूको पार्टीले होइन नमस्कार आदरणीय दर्शकबिन यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ फेरि पनि आज हामीसँग हुनुहुन्छ स्वतन्त्र उम्मेदवार प्रतिनिधि सभा सदस्य ललितपुर क्षेत्र नम्बर 3 का राधे खड्काजी हुनुहुन्छ र उहाँ छत्रे टोपी लिएर आउनुभएको छ उहाँले छत्रे टोपी पनि लगाइराख्नु भएको छ उहाँलाई हामी आज खबर नेपाल टिममा हार्दिक स्वागत गर्दछु स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद हजुर खरै भन्नुभयो म स्वतन्त्र उम्मेदवार हजुर ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेदवार हजुरको यो चुनावी क्रममा धेरै पत्रकार मित्रहरूसँग भेट हुन्छ हजुरसँग पनि भेट भयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई खुसी पनि लाग्यो हामी पहिला पनि सँगसँगै थियौँ लकडाउनको समयमा काम गर्ने सिलसिलामा र मेरो चुनाव चिन्ह चाहिँ मेरो छत्री टोपी परेको छ मेरो नाम राधे खड्का मैले भनिहालेँ बसाइ चाहिँ हजुरको ललितपुर क्षेत्र नम्बर 3 नै हो म यहाँको स्थानीय बासिन्दा र हजुरको मेरो जन्मस्थान पनि यहीँ कर्मस्थान पनि यहीँ सायद मेरो मृत्युभूमि पनि यही नै हुनसक्छ हजुर राधेजी जसरी तपाईँले लकडाउनमा चाहिँ त्यो एक किसिमको चाहिँ होइन हजुर सेवा गर्नुभएको थियो हजुर जनताहरूलाई र सडकमा रहेका हजुर अब अहिले तपाईँलाई नचिन्ने दर्शकहरूलाई चिन्नेले तपाईँले चिनिसकेको छ होइन र तपाईँ स्क्रिनमा पनि आइसक्नु भएको छ नचिन्ने दर्शकहरूलाई तपाईँ को हो र तपाईँलाई किन भोट दिने भनेर चाहिँ थोरै त्यसको एउटा पृष्ठभूमि खुलाइदिनुहोस् हजुर हो चिन्ने साथीहरूले चाहिँ अब निःशुल्क कपडा ब्याङ्कको सुरुवात गरेँ त्यसै गरेर नवजीवन परोपकार समाज भन्ने सडक मानवमुक्तिको कुरा आश्रम सुरु गरेँ त्यसै गरेर हजुरको निःशुल्क खाना अभियानको सुरु गरेँ फुड ब्याङ्क भनेर अक्सिजन ब्याङ्क सुरु गरेँ मेडिसिन ब्याङ्क सुरु गरेँ त्यो क्रममा आधा जति साथीहरूले त चिन्नुहुन्छ ललितपुर क्षेत्र नम्बर 3 को मात्रै नभइकन देशैभरिका साथीहरूले पत्रकार मित्रहरूले धेरै समाजसेवीहरूले सबैले चिन्नुहुन्छ अब केही साथीहरूले त अब सामाजिक सञ्जालको प्रयोग पनि गरेको हुँदैन उहाँहरूलाई थाहा पनि हुँदैन किनभने उहाँहरूले त्यो रात लिएको पनि हुँदैन होइन त्यो क्रममा चाहिँ अब म स्थानीय भएको नाताले पनि फेरि केही सम्बन्ध चाहिँ ललितपुर क्षेत्र नम्बर 3 को 22 वडामा मेरो पहिलादेखि सम्बन्ध छ किनकि जन्म नै यहीँ भयो नि मेरो होइन काठमाडौँको फेरि म कहाँबाट आएको पनि थाहा छैन हामी यहीँकै स्थानीय हामी नेवार समुदायसँग पहिलादेखि नै घुलमिल भएको हाम्रो नेवार समुदायको हाम्रा अन्य दलित साथीहरूको सबै हामी चाहिँ मिक्स भएर बसेका छौँ त्यही कारणले गर्दाखेरि 22 फेरि पहिला गाउँ थियो हजुर अहिले पो हामीले चाहिँ काठमाडौँ बाहिरको साथीहरूले सहर भन्नुहुन्छ मलाई त अहिले पनि गाउँै लाग्छ स्थानीयहरूलाई अहिले पनि गाउँै लाग्छ त्यो बस्ती विकासको क्रममा सहर हुँदै गएको हो अनि त्यही कारणले पहिला गाउँले परिवेश थियो 5-7 गाउँको मान्छेहरू एउटै स्कुलमा पढ्थे सबैले चिन्छन् म महेन्द्र भिरकुटी टिबेटियन क्याम्पमा चाहिँ श्रीपाँच महेन्द्रले खोलेको स्कुल टिबेटियनहरूको लागि रिफ्युजीको लागि खोलेको स्कुल थियो पहिला बुढी भनेको थिएन एकान्त कुनामा अनि त्यो स्कुलमा म पढेको त्यसपछि लगन खेलको नमुना मसिन र कलेज पढेँ त्यसपछि टियु अन्तर्गत पाटन कलेज पढेँ त्यो क्रममा सबै स्थानीयहरू नै आउँथे नि त होइन यसलाई सबै साथीहरूले चिन्नुहुन्छ यसलाई त्यो स्थानीय कुन ठाउँ भन्छ यसलाई चाहिँ हजुरको ठ्याक्कै अहिले हामी बसेको ठाउँ चाहिँ झम्सी खेल हो तर मेरो 22 वडा अन्तर्गत चाहिँ हजुरको बागमतीको पुल जुन थापाथली छ नि
बागमती देखि वारी बल्खु देखि वारी बागमतीको किनार देखि वारी खोकाना बुगमती भैँसीपाटी हजुरको थेचो थैब सुनाकोठी साडो बाटो देखि यता लगनखेल अनि पाटन मन्दिर भन्दा यतापट्टि ज्वागल देखि यता अनि हाम्रो जाउलाखेल बागडोल अफलडोल धोबीघाट यो चाहिँ उपत्यकाको फेरि सबैभन्दा बढी मतदाता भएको क्षेत्र पनि हो यहाँ 96,000 मतदाता छन् यसको आधा मात्रै छ अन्त तपाईँको यहाँबाट चाहिँ भर्सेसहरू को को हुनुहुन्छ मसँग तपाईँको 22 हुनुहुन्थ्यो 22 दुईजनाले चाहिँ मेरो लागि छोडिदिनु भयो ए हजुरले जस्तो मान्छे आउनुपर्छ भनेर छोडिदिनु भयो भनेपछि उताको भोट तपाईँलाई आउने भयो हजुर दुईजनाको चाहिँ मलाई आउँछ स्वतन्त्रहरूको एकजना बागी साथीको पनि अनि अर्को चाहिँ अब बाइसजनामा दुईजना छोडेर 20 भयो 20 चाहिँ हजुरको करिब करिब मेरो विचारमा 13 जति पार्टीको होलान् र 7 जति स्वतन्त्र भनेका छन् है तर ती स्वतन्त्र हुँदै होइनन् ए किनकि परिचालित हुन् परिचालित मलाई हराउनको लागि होइन ठुला पार्टीहरूले अब यसको त पल्ला भारी छ होइन यसको सम्भावना छ किनकि यो त घर दैलो त अहिले गरेको होइन कि यसले त घर दैलो 10 अगाडि गरेको मैले त घर दैलो त 10 अगाडि गरेको हरेक जनताको होइन दुःखमा मलम लगाउन पुगेको छु नि त म ललितपुरलाई चिनाउन विश्वभरि यो भन्दा यो अहिलेको घर दैलो भन्दा त्यो घर दैलो चाहिँ फेरि हजुर मानवसँग सम्बन्ध राख्छ हजुर प्रत्यक्ष मानवको चाहिँ घाउमा मैले मलम लगाउन गएको छु लकडाउनले पनि देखिएको हजुर कोरोनाको समयमा होइन त्यो त सञ्चार माध्यमले पनि राष्ट्रिय माध्यमले पनि दियो हजुरले पनि धेरै साथ दिनुभयो हजुर जस्तो मिडियाले पनि त्यो क्रममा खबर नेपाल टिभीले चाहिँ हजुर खबर नेपाल टेलिभिजनले पनि हामीसँगै काम पनि गऱ्यौँ धेरै ठाउँमा हजुरले धेरै नै सहयोग गर्नुभयो हजुर पनि अब नरम दिलको मान्छे अनि हजुरको त्यसरी गर्दै जाँदाखेरि त्यो क्रममा मेरो घर दैलो भयो अहिले पनि मैले आधाभन्दा बढी घर दैलो सकाएँ अब मेरै टोलमा तपाईँको घर दैलो गर्न मैले पाएको छैन किनकि 22 वडा छ सबभन्दा पछि अन्तिममा गर्छु भनेको अब आज अन्तिम दिन भइसक्यो आधा त गरेँ अब आधा साथीहरू कहाँ पुग्नै बाँकी छ अब यो मौन अवधिमा त मिल्दैन होइन तर मेरो टोलको साथीहरूले के भन्नुभएको छ हाम्रो टोलको मान्छेलाई जहिले पनि जसले पनि दिइहाल्छ नि टोलको भोट बाहिर जाँदैन एउटा भोट पनि होइन 4 हाल्न पाइन्छ तपाईँ 1 त फरकै पर्दैन अन्य साथी नै हामी हेरेर हाल्छौँ तपाईँ त जहिले आए हुन्छ पहिला आइरहनु भएको छ पछि पनि आइहाल्नुहुन्छ तपाईँ पहिला बाहिर सघाउनुहोस् भ्याए भने मात्रै आउनुहोस् भन्नुभएको त्यसो भने सम्भावना कतिको छ जित्ने तपाईँले स्वतन्त्रबाट हजुर छत्र टोपीबाट चाहिँ जित्ने सम्भावना कतिको लाग्छ तपाईँलाई त्यही त एउटा चाहिँ के हामीलाई अलिकति अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारो नै त पुरै परे होइन कि एउटा स्वतन्त्रताको नाममा जुन ठुला पार्टी त पार्टी भनेर आए जुन अहिले नयाँ नयाँ पार्टी रवि लामिछानेको पार्टी स्वतन्त्र जस्तै होइन जस्तो जस्तै अन्य पार्टीहरू चाहिँ नयाँ पार्टीहरू आए अब उहाँहरू चाहिँ स्वतन्त्र उम्मेदवार भनेर भ्रम फैलाउने काम पनि अलिकति भएको हो किनकि त्यो चाहिँ तपाईँको मतदाताहरूले भनेको है तपाईँ कुन पार्टी भनेर सोध्नुहुन्छ कि हामी त नितान्त स्वतन्त्र भनेर निष्पक्ष निर्विकल्प स्वतन्त्र भनेर आएका छौँ वास्तविक स्वतन्त्र तर उहाँहरूको त दल हो नि त होइन निर्वाचन आयोगले पनि धेरैचोटि स्पष्टीकरण सिधै भन्नुहोस् त राधेजी मलाई त अब गाह्रो भयो नि अरू जनतालाई उहाँको जस्तो जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी उहाँहरू पनि अलि कन्फ्युजन सिर्जना गरेको स्थिति भन्ने त्यस्तै अनि अर्को को छ मेयरको हाम्रो चिन्ह लिएर आउने साथीहरू हुनुहुन्छ होइन को चाहिँ हाम्रो बालेन शाह भाइ हुनुहुन्छ नि उहाँको चिन्ह लिएर आउने साथीहरू उहाँ पनि पार्टी हो होइन लौरोको हजुरहरू लौरोको चाहिँ लौरोको कुन चाहिँ पार्टी थियो फेरि त्यो हाम्रो नेपाल पार्टी त्यस्तै के नाम छ के अरे है ए त्यो के त्यस्तो पार्टीहरू हो विमलहरूको हो यो विमल पन्थहरूको होइन उहाँहरू त हाम्रो कपडा ब्याङ्कको सहयात्री साथीहरू हुन् मेरै चाहिँ मैले व्यवस्थापकको जिम्मा दिएको थिएँ उहाँलाई त्यस्तै तपाईँको चाहिँ हाम्रो हुनुहुन्छ नि एउटा पार्टी नयाँ पार्टी हुनुहुन्छ अब त्यस्तै विदेशी फन्डिङ त मलाई एक्ज्याक्टली थाहा भएन अब हल्ला त्यस्तो पनि छ तर जे होस् ए पार्टीले म पार्टी हो भनिदिनु पऱ्यो किनभने हामीलाई यो नेपाललाई गरिदिनु भएन यो नेपाललाई चाहिँ भलो नचाहनेहरू होइन धेरै छन् त्यसै त्यो कारणले चलखेल भयो अहिले कहाँ देश यो देश विकास नहुनुको मुख्य कारण भनेको चलखेल न हो चलखेल हो ठुला पार्टी जस्तै गरेर साना पार्टीले नि तिनीहरूको चाहिँ बाटो पछ्याए भने त त्यो साना पार्टी र ठुला पार्टीको त के भिन्नता रह्यो त त्यही कारणले आफ्नो विचार ल्याउनु पऱ्यो स्वतन्त्रताको नाममा कति बागी मान्छे उठाइदिएको छ मलाई स्वतन्त्र मलाई हराउनलाई ठुला पार्टी साना पार्टीले तपाईँको 4-5 मान्छे उठाइदिएको छ हेर्नुहोस् ती पनि दलकै मान्छे म राम्रोसित चिन्छु मसँग उठ्ने ठुला पार्टीको सबै मेरो साथी सहपाठीहरू तपाईँको यो ठुला पार्टी छ नि 3-4 नाम सुनेको सबै मेरो सहपाठीहरू तोसिमाजी चाहिँ उहाँ पनि यहीँबाट हो नि ठ्याक्क उहाँ पनि ललितपुर क्षेत्र नम्बर 3 अब पहिला त मैले खासै चिन्दिनँ अहिले चाहिँ अब यो सामाजिक सञ्जाल अस्ति निर्वाचन आएको कारणले पनि उहाँलाई धेरै
चर्चित बनायो होइन उहाँ पनि तपाईँको भर्सेसमा हो नि हो उहाँ हो अब उहाँ व्यवस्थापक एउटा राम्रो चाहिँ उहाँ सन्दुगुरी जस्तो डाक्टर हुनुपर्ने मान्छे राजनीतिमा आएर अब त्यो राजनीति र तपाईँको चाहिँ स्वास्थ्य क्षेत्र अलिक फरक छ नि त त्यसो भने स्वास्थ्य क्षेत्रमै गएर चाहिँ अब्बल बन्ने भइहाल्यो नि अब राजनीतिमा त हामी जस्तो समाजसेवी आउने हो नि त होइन न कि चाहिँ गफ दिएर मात्रै हिँड्ने मान्छे जस्तो उहाँलाई मात्रै मैले भने होइन अन्य राजनीतिक दलका होइन कोही हिंसाबाट आएका छन् कोही तपाईँको चाहिँ अनैतिक कारोबार गरेर आएका होलान् कोही के गरेर आएका होलान् होइन कोही केही गरेकै छैनन् मैले गरेँ भनेर गफ दिएर हुँदैन नि चुनावी घरदैलोमा म यो गर्छु 10 वर्षपछि 5 वर्षपछि भनेर हुन्छ हामी त गरिसकेको मान्छे टेस्टेड मान्छे हामी त्यही त तोसीमा चाहिँ कार्की वान टु वान भएर किन कन्भर्सन गर्न सक्नु भएन किनभने उहाँ पनि एउटा चाहिँ युवा डक्टर उहाँलाई पनि त धेरै मन पराउँदो छ नि तपाईँले फेरि काम धेरै गर्नुभएको हामीले देख्यौँ जनताहरूले सबैले देखेको छ होइन भनिसकेपछि तपाईँहरू दुईजना त यो उम्मेदवारको त लागि देखिन्छ तपाईँ अहिले अन्य ठुला पार्टीका भन्दा अब यो साना पार्टीको भनौँ न उहाँहरू त साना पार्टी हो नि त होइन उहाँहरूको अब क्रेज छ एउटा स्वतन्त्रताको क्रेजमा त्यो स्वतन्त्रतालाई क्यास गर्न पनि खोज्नु भएको छ उहाँहरूको पार्टीले होइन लामिछानेजी लगायत अर्को लौरोवालाहरू सबैले तर त्यो पनि राम्रै छ ठिकै छ नराम्रो मैले भने होइन तर उहाँसँग उहाँले पनि अब मसँग कुरा गर्न चाहनु भएको थियो मैले पनि दुई चारचोटि भेट भयो ए तोसिमाजीले तपाईँसँग सँगै त छिमेकी हो मेरो खोलावारी बागडुल पऱ्यो उहाँको खोलापारी पोजिटिभ कुरा हो नि उहाँ पनि अब 10-15 वर्ष भइसकेछ यता बसेको होइन मेरो भाइहरूको साथी हुनुहुँदो रहेछ मेरो भान्जा पनि डक्टर उहाँ पनि डक्टर साथी हुनुहुँदो रहेछ होइन अब एउटा चाहिँ सबै नै साथी छन् क्या अनि त्यो सबैले चिन्छन् उहाँले चाहिँ पहिला चिन्थेनन् होला मलाई त सबै उम्मेदवारले प्रत्यक्ष रूपमा हजुर म अहिले कुरा गरेँ जस्तो गरेर सबैले प्रत्यक्ष चिन्छन् त्यसो भने त राधेजी त्यसो भने त तपाईँहरू वान टु वान बसेर कन्भर्सेसन गरेर जसरी दुईजनाले होइन दुईजना उम्मेदवारले तपाईँको लागि छोडिदिनु भयो भनिसकेपछि किनभने तपाईँले यो देश यो ठाउँको लागि लागेको देशको लागि लागेको भनेर छोडिदिनु भयो भने उहाँले पनि त छोड्न सक्नुहुन्थ्यो हो उहाँलाई चाहिँ मैले स्वास्थ्य क्षेत्रमा अब्बल मान्छे हुन सक्नुहुन्छ तपाईँ भन्ने कुरा मैले राखेँ अब उहाँले चाहिँ दाइले कति राम्रो काम गर्नुभएको छ मैले प्रत्यक्ष देखाएको छु दाइ तर चाहिँ अब यो राष्ट्रले त्यस्तो बुझ्दैन होइन अहिले जमाना अब सामाजिक सञ्जालको पनि छ भन्ने कुरा उहाँले गर्नुभयो अब उहाँको पनि अब मिठो छ बोली होइन मान्छे पनि राम्रै हुनुहुन्छ अब स्वास्थ्य डक्टर हो युवा हो डक्टर हो युवा होइन अब भिजन पनि होला अब तपाईँको मैले चाहिँ भनिहालेँ नि बारम्बार उहाँ यो राजनीतिभन्दा पनि स्वास्थ्य क्षेत्र राम्रो हो होइन तर समाजसेवाको ब्याकग्राउन्डबाट आउनु पऱ्यो स्वास्थ्यको इन्जिनियरको ब्याकग्राउन्डबाट भन्दा पनि जस्तै मैले त एउटा के भन्छु भने तपाईँको एउटा ट्याक्सी चलाउने मान्छेलाई प्लेन चलाउनु दियो भने के हुन्छ होइन एक्सिडेन्ट हुन्छ नि क्र्यास हुन्छ नि होइन त्यही कारणले त्यो क्षेत्रको मान्छे आउनु पऱ्यो क्या पाइलटै आउनु पऱ्यो राजनीति गर्ने राजनीति जसरी हामी जस्तो मान्छे त्यसो भने तपाईँ त त्यसो भने तपाईँ चाहिँ रवि लामिछानेको पार्टीमा जानुभयो भने त तपाईँको त सिधा थियो त मलाई त चारवटा पार्टीले दिएको थियो नि टिकट राष्ट्रिय पार्टीहरूले नै कुनले दिएको चारवटा पार्टी अब मैले चारवटै पार्टीको अहिले नाम नभनौँ अनि भन्नुहोस् न तपाईँलाई स्वतन्त्र पार्टीबाट पनि कुरा आएको मलाई लौरोबाट पनि कुरा आएको स्थापना गर्दाखेरि नै ठुलो पार्टीहरूबाट पनि ठुलो पार्टीबाट एमालेबाट पनि कुरा आएको थियो अब एमालेबाट टिकट लिने ठुलो पार्टीबाट टिकट लिनलाई ठुलै रकम खर्च हुन्छ होइन त्यही कारणले सानो पार्टीबाट लिँदाखेरि सानै रकम खर्च हुन्छ स्वतन्त्रबाट आउँदाखेरि त्योभन्दा कम खर्च हुन्छ स्वतन्त्र रूपले खर्च गर्न पाइन्छ स्वतन्त्र रूपमा आफ्ना यस्ता कुराहरू राख्न पाइन्छ होइन यो त माटो पत्र हो यो मेरो पत्रै होइन सबैले प्रतिबद्धता भन्छ कोहीले बाचा भन्छ योजना भन्छ मैले त्यसलाई नेपाल पत्र भन्ने गरेको छु माटो पत्र माटो आफै बोल्दैन माध्यम भनेर म आएको होइन यो त वास्तविक रूपमा मेरो मात्रै पत्र होइन यो तपाईँको पनि पत्र हामी ललितपुरवासीको पनि उपत्यकावासी र नेपालकै पत्र यसले त विश्वलाई पनि सन्देश दिन्छ यस्तो खालको उदाहरणीय देश चाहिन्छ भनेर यसले मानवताको कुरा गर्छ अनि रवि लामिछानेको पार्टीबाट तपाईँलाई के आएका उहाँबाट स्थापना हुँदाखेरि पनि कुरा आएको होइन अब हामीले राजनीतिक शुद्धिकरण महाअभियान भनेर 10 वर्ष चलाएँ मैले मेरो आफ्नै नेतृत्वमा होइन राजनीतिक शुद्धिकरण महाअभियान राजनीतिमा दुर्व्यसन मुक्ति राजनीतिमा भ्रष्टाचार मुक्ति राजनीतिमा अहिंसा होइन त्यस्तो खालको मैले अभियान 10 वर्ष भयो चलाएको त्यो बेला त उहाँहरू कसै कोही साथीहरू टिभीमा कराउँदै हुनुहुन्थ्यो होइन अथवा कहिले त विदेश पनि हुनुहुन्थ्यो होला भन्ने कुरा सुने है मैले अस्ति भर्खर कुरा मैले त अब हेर्ने आफ्नै त्यो न्युज त हेर्न पाउनु मैले अरू साथीहरू कति हेर्न पाउँछु र होइन फुर्सदै छैन अनि त्यस्तो गरेर तपाईँको अन्य साथीहरू अब के भद्रगोल पाराएको छ नि त यो स्वतन्त्रहरू पनि मिल्न सकेन क्या है न पार्टी मिल्छ स्वतन्त्रहरूको एउटै पार्टी नै गठन गर्ने भए एउटा गराए पनि हुन्थ्यो दुई चारवटा चाहिन्थेन होइन जस्तै रमेश खरेल भयो
त्यसपछि हेमराज थापा एकमा हेर्नुस् त अ त्यसपछि अब रवि लामछाने अनि त्यसपछि अब तपाई पनि भयो ती सबै मेरो साथीहरु भने कोही दाई कोही भाई को सबै साथीहरु अहिले नाम लिनु भएको छ नि तपाईले र त्यो हाम्रो रवि लामछाने जीको हस्पिटलमा त उहाँको त ग्यासै नहुँदाखेरि मैले के रे अक्सिजन सिलिन्डर नहुँदा 15 हस्पिटल हाम्रो त्यो जनताकी के भन्ने चलाउनु भएको थियो नि त्यसमा 15 अक्सिजन सबभन्दा पहिला मेरो संस्थाबाट झारदिएको मैले नवजीवन परोपकारबाट उहाँसँग अक्सिजन नै थिएन रवि लामछाने तपाईँ वान टु वान भेट्छ मेरो आश्रममा आएर उहाँको श्रीमतीको हाम्रो निकिताजीको चाहिँ बर्थडे मनाउनुहुन्छ होइन मनाइरहनु भएको छ एकदम सौहार्दपूर्ण भनेपछि त्यो एक किसिमको भनौँ न एउटा पोजिटिभ रहेछ भने राजनीतिमा त आफ्नो विचार हुन्छ नि व्यक्तिगत रूपमा सौहार्दपूर्ण वातावरण छ मेरो आश्रममा रवि लामछानेजीले तपाईँलाई अफर गर्नु भएको थिएन अथवा मेरो पार्टीमा आउनुहोस् अथवा आउनुहोस् राधेजी हामी छलफल गरौँ भनेर के भन्नुभयो कि भनेर त्यस्तो पार्टीगत कुरा चाहिँ अब उहाँलाई पनि मेरो विषयमा थाहा छ होइन मलाई पनि उहाँको विषयमा थाहा छ उहाँ पार्टीमा आउनेभन्दा अगाडि त मैले तपाईँको राजनीतिक शुद्धिकरणमा अभियान चलाएको हो त्यसो भन्दा रवि लामछाने भनेको सानसानो टिम लिएर चाहिँ अलिकति अहङ्कार देखाएर त्यसरी आएको छ त देखियो उहाँको त के भने अब यो स्वतन्त्रताको क्रेज भयो होइन एउटा भुइँमा आयो मैले खोल्न सक्थेँ नेपाल स्वतन्त्र पार्टी भनेर मैले पनि खोल्न सक्थेँ म पनि त्यो दम भएको मान्छे हो किनभने 77 जिल्लामा मैले 70 बढीमा त मेरो अहिले पनि सङ्गठन छ अहिले पनि मेरो राम्रै सङ्गठन छ अहिले पनि मेरो 35 साथीहरू उठिरहनु भएको छ म जस्तै गरेर होइन तर आफ्नो ठाउँमा आफ्नो किसिमले सपोर्ट गरिरहनु भएको छ यहाँ हाम्रो के सपोर्ट कस्तो छ भन्ने कुरो सामाजिक सञ्जालमा हामीले व्यक्तै गरेका छौँ आज पहिलोचोटि मैले तपाईँलाई भने 35 साथीहरू उठिरहेको छ होइन प्रत्यक्षबाट अब हामी प्रदेशमा समानुपातिकमा त हामी खासै त्यो राख्दैनौँ तर पनि साथीहरू प्रदेशबाट पनि 2 साथी मलाई सहयोग गर्ने भनेर यहाँबाट आउनु भएको छ उहाँहरूलेलाई पनि मैले सहयोग गर्नुपर्ने भयो उहाँहरूले पनि मलाई कर खबाटै स्वतन्त्रको समूह काठमाडौँमा तपाईँले सुन्नु नै भएको छैन होला हाम्रो मात्रै समूह छ 3 समूह छ हाम्रो ए स्वतन्त्र यो उहाँ प्रदेशमा म केन्द्रमा होइन त्यही कारणले जित्ने सम्भावना एकदमै डह्रो छ मैले त के भन्ने गरेँ साथीहरूले भन्नुहुन्छ लड्ने भन्नुहुन्छ चुनावमा यो साथीहरू सबै लड्न आएका हुन् यिनीहरूले देशलाई लडाउँछन् हेर्नुहोस् होइन म त उठ्न आएको हो म त उठाउन आएको हो हार्ने होइन जित्ने हो लड्ने होइन उठ्ने हो कति लड्ने त्यो जमानादेखि लडिसक्यो अब त उठाउन होइन राधेजी जसरी तपाईँहरू अब हुन्छ स्वतन्त्र पार्टीहरू नै भनौँ न एउटा चाहिँ जुन चाहिँ फ्रिडम फाइटरहरू नै मिल्न नसकेको अवस्थामा अब यसको फाइदा त यही हुन्छ नि तपाईँको अहिले गठबन्धन भन्नेलाई फाइदा हुने भयो पुरानोलाई हुने भयो पुरानोलाई हुने भयो त्यो क्षेत्र नम्बर एकको कुरा हेर्नु क्षेत्र नम्बरको त्यहाँको साथीहरूसँग म प्रकाश मानजीसँग पर्सनल्ली मैले 1 कुरा गरेको छु होइन म एकमा उठ्न खोजेको म स्थानीय नेपाली काङ्ग्रेसका नम्बर 3 हजुर ललितपुर क्षेत्र नम्बर 3 स्थानीय क्षेत्रमै उठ्नुपर्छ जहाँको नेता त्यहीँको नेतृत्व जसको नीति त्यसैको नेतृत्व भनेर म हिँडेको म यहीँबाट उठ्छु भनेर तै पनि उहाँसँग मैले एकमा सजिलो छ हेर्नु उनीहरूलाई किनभने सामाजिक सञ्जालको प्रयोग एकमा बढी हुन्छ काठमाडौँ भनेपछि काठमाडौँ भन्छ तर त्यो काठमाडौँ भनेर एकमा ती सबै साथीहरू सबैलाई म चिन्छु सबैसँग मैले काम गरेको छु मेरो फुड ब्याङ्कमा कपडा ब्याङ्कमा उहाँहरूले मलाई सहयोग पनि गर्नुभएको थियो मैले पनि उहाँहरूलाई धेरै सहयोग गरेको छु सबैलाई टोटललाई नै होइन अब म ललितपुर त्यहाँ प्रकाश मान्जीसँग कुरा हुँदाखेरि तपाईँ त कहाँ यहाँ उठेर हुन्छ त्यो उतै आफ्नै क्षेत्रमा उठ्नु भन्नुभयो होइन अन्त पुकार भाइहरूसँग नि कुरा भयो होइन दाइ हजुर त पुकार बम होइन खरेलजीसँग नि मेरो काम भएको धेरैसँग भएको होइन बालकृष्णजीहरू सबै चिन्छु सबैसँग भएको उहाँ सबैले अफर गरेको पार्टीमा पनि सबैले तपाईँ आउनुपर्छ मेरो पार्टीमा रमेश खरेलको पार्टीमा यहाँ उठिदिनु पऱ्यो भनेर त यो चाहिँ स्थापित पार्टी 4 भनेको मैले अरू नाम नसुनेको पार्टी त तपाईँको 20 पार्टीले भन्यो होला त्यसो भने अब व्यक्तिगत रूपमा हेर्दाखेरि हुन्छ नि रमेश खरेल पनि हामी राम्रै देखिरहेको अवस्था यतापट्टि भनेपछि उहाँको पार्टीमा पनि गयो भए पनि अथवा अलिकति हुन्छ नि अब यस्तो व्यक्तिगत रूपमा त हजुरको चाहिँ मलाई कसैलाई म मन पर्न सक्छ कसैलाई मनै मन नपर्न सक्छ क्या त्यो व्यक्तिगत भयो होइन यतापट्टि फेरि तपाईँ तोसीमा कार्कीसँग लड्न परेको अवस्था फेरि होइन साथीहरू अब 19 साथीहरू हुनुहुन्छ तोसीमा बहिनी हुनुहुन्छ अमृत खड्का मेरो सहपाठी हुनुहुन्छ एमालेबाट पम्पा भुसाल 24,000 भोट ल्याएर जित्नु भएको मान्छे होइन त्योभन्दा अगाडि माओवादी 22,000 लिएको गठबन्धन माओवादीबाट अब कङ्ग्रेसका साथी विपरीत ध्रुवका साथी छन् टाउको मूल्य तोकेका साथीहरू अब कङ्ग्रेसले त भोट हाल्ला त हेर्नुहोस् त यहाँ त मलाई धेरै कङ्ग्रेसका साथीहरूले त म तपाईँलाई सपोर्ट गर्छु भन्नुभएको छ कङ्ग्रेसको साथीहरूले जसलाई सपोर्ट गर्छ नि ललितपुर क्षेत्र नम्बर 3 त्यसले जित्छ कङ्ग्रेसको साथीहरूलाई मैले घर घरमा पुगेर 2-4 बाहेक सबैलाई भेटेको छु उहाँहरूले पनि मलाई भेट्न आउनु भएको छ तपाईँ जस्तो मान्छे तपाईँले काम गरेको देखेको छौँ हामी तपाईँलाई भोट दिन्छौँ भनेको छ अब मुखले मात्रै भने त बेग्लै कुरा कामैले भोट दिनुभयो भने मेरो जित
निश्चित छ सम्पूर्ण जनसमुदायको त मलाई भोट आइ नै हाल्छ राजनीतिक वितृष्णाबाट तडपिएकाहरूको नि आउने भयो होइन मेरो योजनापत्र हेरेर नि आउने भयो त्यसपछि चाहिँ तपाईँको चिप्ला कुरा गर्न जान्दिनँ म फेरि होइन खर्चु कुरा गर्ने भएर यसको चाहिँ मनमा पेटमा पाप छैन कि भन्ने किसिम बुझ्ने चिन्ने त चिन्छ नि त राजनीति जसरी के छ भन्दाखेरि जसरी अब यो स्वतन्त्र युवाहरू छुट्टै छुट्टै स्वतन्त्र भनेर चाहिँ उठ्दाखेरि अब यसको फाइदा त प्रत्यक्ष रूपमा चाहिँ यो गठबन्धन र उसलाई पर्ने कारण के पनि भन्दाखेरि भोलि गएर चाहिँ तपाईँहरूले जित्नु भयो भने त प्रधानमन्त्री त हुन पाउनुहुन्न नि त त्यही त सम्भावना छैन दावेदार चाहिँ हामी त्यो अब सांसद हुँदै मन्त्री अब रवि लामिछानेको चाहिँ अलिकति सम्भावना छ किनभने पार्टी गत रूपमा आउने भयो अनि सम्भावना त किन छैन सम्भावना त सर्वोच्चको हजुरको चाहिँ प्रधान न्यायाधीश थिए नि खिलराजले प्रधानमन्त्री हुन पाउँथे संसारमा नभएको कुरा एउटा तपाईँको टिपेर ल्याएर प्रधानमन्त्री भयो चुनाव टिपेर ल्याए भने संविधानको अहिले संविधान रूपमा पनि त स्वतन्त्रबाट जाने त्यो सम्म किन भोलि गएर बहुमत पाउनु पर्छ मैले भन्नु खोजेको चाहिँ त्यस्तो मान्छे पनि हुन्छ भने स्वतन्त्रबाट गएको एउटा व्यक्ति पनि हुनसक्ने सम्भावना हुन्छ समर्थन दिन पऱ्यो नि त तपाईँहरूले जस्तो डिल संसदमा गएर डिल हुने भयो फेरि अहिले म उदाहरण दिन्छु हजुरको तेस्रो पार्टी त्यही कारणले चाहिँ पार्टीबाट तपाईँ जानुभयो भए पार्टीबाट गयो भने सजिलो हुन्छ त्यो चाहिँ तपाईँले भने सही हो पार्टी नभए किनभने त्यो पनि सही हो तर धेरै स्वतन्त्रहरूको चाहिँ सबै स्वतन्त्र मिलिदिएको भए अनि तपाईँको स्वतन्त्र आधाभन्दा बढी आउँथे पनि होला अनि किनकि अब यही मेरै क्षेत्रमा सातजना जो आए पनि फेरि राम्रो हुन्थ्यो हेर्नुहोस् जो आए हेमराजहरू आएको छ हेमराज आएको छ तपाईँ हुनुभयो पनि सहयोग गरे अब त्यसपछि अब रवि लामिछाने पनि भयो तोसीमा कार्कीहरू भयो पार्टी दर्ता गरिदिए रमेशले पार्टी दर्ता गरिदिए अब त्यहाँबाट मान्छे रुष्ट भए तपाईँहरूमा यो टाउकोमा छ नि यो टाउको सबै टाउकोले जित्थ्यो कि हेर्नुहोस् त्यही त स्वतन्त्र भएर पार्टी नखोलियो अझै त्यो ज्ञानेन्द्र पनि यता आउनु पर्थ्यो व्यक्तिगत रूपमा त मलाई कति पनि मन नपर्ला तर चाहिँ युवाहरू आएको जसले चाहिँ एमसिसीको विरुद्ध लडेको छ होइन अब भ्रष्टाचारको विरुद्ध लडेको छ नि तिनीहरू आएको त खुसी हुन्छ नि त व्यक्तिगत रूपमा मन नपराउँला जस्तो हजुरले भने जस्तै हजुर कुरामा थपेँ मैले के अरे सबै स्वतन्त्र चाहिँ कुनै पनि पार्टी नखोलिकन अहिले स्वतन्त्रबाट एक एकजनालाई छानेर स्वतन्त्रहरू मिलेर 77 जिल्लामा स्वतन्त्रबाट 77 उठेको भए हेर्नुहोस् 100% जित सबै आउँथ्यो अहिले 7 मात्रै त्यो पार्टीका मान्छे आउँथ्यो होला तर अहिले त के छ अब एक त पार्टीले स्वतन्त्रलाई हराउनलाई जस्तो मलाई यहाँ हराउनलाई 3-4 पार्टीले नै उठाइदियो यसले चाहिँ हाम्रो चाहिँ जितलाई चाहिँ के अरे हराउँछ यसले हामीलाई भनेर चाहिँ पार्टीले उठाइदियो 2-3 होइन अब कारोबार पनि भयो होला होइन अब अरू अरू चाहिँ तपाईँको अब यो नयाँ पार्टीहरू यताउति चाहिँ अब विभिन्न अहिले त तपाईँको छ नि सामाजिक सञ्जाल सागर ढकालको नाम छुटिरहेको छ हेर्नुहोस् है मैले अहिले चाहिँ सागर ढकाल हेर्नुहोस् सागर यी सबै आएको भए भए हेर्नुहोस् त्यही त अब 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 हुन्छ नि अहिले चाहिँ चमत्कार हुनसक्छ यो चुनावमा चाहिँ तर एउटा चमत्कार चाहिँ हुन्छ स्वतन्त्र सायद एउटाले नजित्ला त्यो आफ्नो ठाउँमा छ होइन जित्यो भने मैले एउटा जित्छु जस्तो लाग्छ मलाई होइन अरू साथीहरूको मैले सम्भावना देखेको छैन हल्ला मात्रै हो होइन तपाईँको अर्को एउटा कुरा चाहिँ के छ भने तर टोटल स्वतन्त्र नेपालभरिका स्वतन्त्र जस्तो 5 उठे एकै क्षेत्रमा भने पनि त्यो टोटल स्वतन्त्रको भोट र टोटल पार्टीको भोट त्यो जुन प्रत्यक्षतर्फको त्यो भोटमा चाहिँ त्यो काउन्ट गर्नुपर्छ अब त्यो काउन्ट गर्दा स्वतन्त्र आइहाल्छ नि टोटल काउन्ट गर्दाखेरि 50%भन्दा माथि स्वतन्त्रको भोट आइदियो भने त होइन त्यो त स्वतन्त्रको जित हो नि त ए त्यसरी फेरि त्यसरी काउन्ट हुँदैन त्यो सिस्टम छैन होला तर संविधान त त्यो नहोला तर व्यवहारिक रूपमा अब त नेता सुध्रिनु पऱ्यो नि 50% भोट त 60% भोट त टोटल स्वतन्त्रलाई गयो भनेपछि त नेताहरू त पहिला 22,000 ल्याउने नेताले 15,000 ल्याउँछ जित्ला नेताहरूले जित्छन् पुराना पार्टीले तर चाहिँ त्यस्तो चाहिँ सम्भावना छ नि त त्यो भयो भने अर्को पालिको चुनावमा तपाईँको हामीले मैले बोलेको कुरा सबैले लागू गर्नै पर्छ कि यसमा खुङ्खार अहिले चाहिँ अब स्वागत नेपाल भयो हेर्नुहोस् होइन सागर ढकालहरू भए त्यही कारणले चाहिँ यस्ता युवाहरू चाहिँ सङ्गठित भएर जान सके भए राम्रो हुन्थ्यो धेरै तर जानु अब मैले प्रस्ताव पनि राखेको हजुरको चाहिँ अब सबैमा आफ्नो खालको स्वभाव आफ्नो कोही साथीमा घमण्ड कोही साथीमा अहम सबैलाई पद चाहिन्छ हेर्नु पद पैसा होइन यो कुराहरूले चाहिँ प्रतिष्ठा होइन पावर यो कुरा सबैलाई चाहिँ चाहिने रहेछ होइन अब हामी जस्तो चाहिँ तपाईँको अलिकति सम्यक आजीविकामा विश्वास गर्ने मान्छेहरूलाई चाहिँ त्यो चाहिँदैन मैले के भनेको थिएँ भने अध्यक्ष सदस्य जो एउटा त्यो बनाउने तर त्यसको चाहिँ तपाईँको होइन अब एउटैमा सम्भावना सबैको नभए पनि आफ्नो सङ्गठन त राख्ने तर एउटा राष्ट्रिय फोरम बनाउने एउटा राष्ट्रिय फोरम बनाउने त्यो राष्ट्रिय फोरमको नाम स्वतन्त्र भनिदिउँ मात्रै के पनि भन्नु परेन पार्टी पनि भन्नु परेन दल पनि भनेन स्वतन्त्र मात्रै उम्मेदवार मात्रै भनिदिउँ त्यसपछि चाहिँ देशैभरि त्योबाट चाहिँ आइदियो भने कोही पनि छैन त्यहाँ अध्यक्ष छ आफ्नो सङ्गठन आफ्नो ठाउँमा छ तर चाहिँ एउटा स्वतन्त्र सङ्गठन बन्थ्यो
त्यो प्रस्तावमा सबै अध्यक्ष हुन चाहिन्थ्यो. अध्यक्ष त त्यसमा हुँदैन, त्यो त एउटा मञ्च हो नि त, होइन फोरम एउटा फोरम बनाएर अनि त्यहाँ जो राम्रो हुन्थ्यो ऊ चाहिँ अगाडि बढ्थ्यो. त्यो प्रस्तावलाई उहाँहरूले चाहिँ अब कतिले बुझेर पनि अब भएन, होइन कतिले त बुझ्नै चाहेनन् मयौँ भन्ने भावनाको. हस् अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँको यो क्षेत्र नम्बर 3 आम जनतालाई? अब जाँदा जाँदै हजुरको चाहिँ यो पत्र ककरले भेट्नु भएको छ त्यो भेट्नु भएको छ भने हेर्नु होला हजुर. र हाम्रो मिडियाको माध्यमबाट पनि सबै साथीहरू ले अवश्य पनि सुन्नु होला, सबैलाई चाहिँ भनिदिनु होला. कति बेला जानकारी हुँदैन, म चाहिँ छत्री टोपी यो ह्याट परेको छ मेरो चुनाव चिन्ह. अब सायद अन्तिम प्रहरमा हामीले यो इन्टरभ्यू दिएको छौँ, अन्तर्वार्ता दिएको छौँ. र म ललितपुर क्षेत्र नम्बर 3 राधे खड्का चुनाव चिन्ह छत्री टोपी. यहाँहरूले भोट दिने नदिने यहाँहरूको विचार हो, त्यो गोप्य मतदान हो. मलाई भोट दिनुपर्छ भनेर म तपाईँसँग भोट माग्दिनँ, होइन. देशै एउटा माग्ने देश भने जस्तो बनाइसके नेताहरूले, अब म पनि तपाईँसँग भोट मागेर म तपाईँलाई मेरो कामलाई हेरिदिनुहोस्. म जस्तै 19 असल नेता छन् भने तिनीहरूको विगतको काम हेर्नुहोस्, भोलि गर्छु भनेर हुँदैन. मैले अहिले गरेको काम हेर्नु पऱ्यो, हिजो गरेको काम हेर्नु पऱ्यो, होइन. त्यही कारणले गर्दाखेरि म यहाँहरूसँग भोट माग्दिनँ, तर तपाईँको मतले चाहिँ गएर चाहिँ भ्रष्टाचार नगरोस्. तपाईँको मतले गएर त्यो मतको चाहिँ एकदमै चरम दुरुपयोग नहोस्, राष्ट्र सङ्कटमा छ, होइन. जसरी डेट एक्सपायर्ड नेताहरू, मिति गुज्रिएका औषधिहरू मान्छेहरूले खायो भने उहाँको रोगीहरूले खायो भने उहाँहरूको मृत्यु हुन्छ, त्यसै गरेर डेट एक्सपायर्ड नेताहरूले यो देशलाई चलाउन सक्दैन. अब देशको प्राण जान सक्छ, त्यही कारण त्यो प्राण जोगाउनलाई म आएको छु. म जस्ता अन्य साथीहरू पनि आएको हुनुहुन्छ, होइन. उहाँहरू जस्तो सक्षम कुशल व्यक्तिलाई तपाईँहरूले मतदान गर्नुहोस्. तपाईँको मतदान भनेको सर्वस्व दानभन्दा पनि ठुलो दान हो. मैले त शरीरै दान गरिसकेको छु, होइन. त्यही कारणले मतदान भनेको सबैभन्दा महादान हो. तपाईँहरूले एकचोटि छातीमा होइन, छत्र टोपीलाई छातीमा होइन, यो थाप्लोमा मैले भन्ने गरेको छु, टाउकोमा होइन, थाप्लोमा चाहिँ हात राखेर अब विवेक पुऱ्याएर, ए विवेक पुऱ्याउनु पऱ्यो, विवेक पुऱ्याएर छत्रे टोपीमै दिनुहोस्. म उम्मेदवारको हिसाबमा भन्छु, होइन, तर तपाईँले बुझेर दिनुहोस् मलाई दिँदाखेरि तपाईँको कामलाई एनालाइस गरेर, र जुन चाहिँ नेताहरूले पहिलाको नेताहरूले के गरे भन्ने कुरा एनालाइसिस गरेर, छातीमा होइन अब चाहिँ दिमागमा, थाप्लोमा हात राखेर चाहिँ भोट दिनुहोस् भन्न चाहन्छु. त्यस कारणले गर्दाखेरि अब यहाँहरू सम्पूर्णलाई, मलाई देख्ने मलाई हेर्ने र हाम्रो पत्रकार मित्र र हाम्रो मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो सायद अन्तिम भिडियो पनि हुनसक्छ यहाँलाई. धेरै धेरै धन्यवाद. हस् धन्यवाद. नमस्कार. तपाईँको मङ्गल होस्. जय होस्.